आजको कार्यक्रमको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराती ज्यूको मन्तव्य रहेको भए तापनि मन्त्री ज्यूको समयको व्यस्तताले गर्दाखेरि हामी उहाँको मन्तव्यलाई प्रमुख अतिथिको मन्तव्यलाई यही पछाडी स्वागत गर्न चाहन्छौँ र हामी सम्पूर्ण यहाँ उपस्थित सबैजना आजको प्रमुख अतिथि माननीय मन्त्री ज्यूको चाहिँ मन्तव्य सुन्न आतुर छौँ र हामी यसपछि माननीयको माननीय ज्यूको चाहिँ मन्तव्यको लागि हामी स्वागत गर्छौँ र मन्त्री ज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु दिप प्रभु तिला तिरेङ जो कितु न्याम्रे यर्चे छोवि तेने कन्छे ला आन्जुर निङमी तेम्बि ताबो पायु छोटु रिम्बोर्चे छोके Boom new zak chik nang song, korang de pep nang song. Tene nganzu chokwe ngwa ne, kong la, tukji chenpo jenre si gu jik pyo ki yin, ta tang ta tangpo mundir ke gacha xe gu yo sa re, tukji chen. Yi pati song barsa, gantma, yi bhabbe udghatan samaro ka, सभाध्यक्ष महोदय समय को अभाव ले सबै विशिष्ट व्यक्ति व्यक्तिहरुको नाम र भूमिका पनि चर्चा गर्नु पाएको भए त अत्यन्त राम्रो हुन्थ्यो समय को कारणले सबैको म चर्चा गर्न सकिन सबै विशिष्ट महानुभावहरु धेरै राम्रो नृत्य प्रस्तुत गर्ने कलाकार भाई बहिनी र साथीहरु पत्रकार मित्रहरु देश विदेशबाट पाल्नु भएका अतिथि जनहरु र यो प्रांगणमा खचाखच मुनि हलमा पनि बाहिर प्रांगणमा पनि टेलिभिजनको ठूलो स्क्रिनमा कार्यक्रमको निम्ति धैर्यतापूर्वक बस्नु भएका आदरणीय दिदीबहिनी दाजुभाइहरुमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मन्त्रीको तर्फबाट र आउनु नसक्नु भएको आदरणीय प्रधानमन्त्रीको तर्फबाट हार्दिक न्यानो तसिद्धले अर्पण गर्न चाहन्छु यहाँहरुको चाहना सम्माननीय प्रधानमन्त्रीले ल्याउने थियो तर देशको राष्ट्र प्रमुख भइसकेपछि उहाँ विदेश एउटा महत्त्वपूर्ण कार्यक्रममा जानै पर्ने भयो उहाँलाई पनि धेरै आउनु मन थियो तपाईहरुलाई ल्याउनु मन भए जस्तै प्रधानमन्त्रीले ल्याउनु सक्नु भएन यो तपाईहरुको अभाव भयो तर प्रधानमन्त्री आउन नसकेकोमा म आउन सके म आउन पाए मेरो चाहिँ सौभाग्य भयो कतै अहभाग कतै सौभाग हुँदो रहेछ अब कति सम्म प्रधानमन्त्रीलाई आउनु मन लागेको भने उहाँले जाने बेलामा रातको 2:30 बजी पनि मलाई म आउन नसक्ने भए त्यो कार्यक्रममा तपाई नै गएर मेरो प्रतिनिधिको रूपमा कार्यक्रम भव्य सफलताको शुभकामना टक्राइदिनु भएको छ भनेको छ र म टक्राउँदछु तर पनि ग्रही उपस्थित भएको भए उपग्रह जस्तो त हुन्थेन म त उपग्रह नहु त्यै पनि नेपाल सरकारको प्रतिनिधि भएर यहाँहरुको सामु म आएको छु भव्य यत्रो संरचना निर्माण गर्नुभयो 25 वर्षको अवधि भनेको छोटो अवधि होइन एक पुस्ता हो एक पुस्ता आफ्नो जिन्दगीको सारा समय समाजको निम्ति समुदायको निम्ति खर्चेर जसरी तपाईहरुले यत्रो ठूलो संरचना निर्माण गर्नु भएको छ यो 25 वर्षमा डोल्पाको खोलामा कति पानी बग्यो होला तपाईप्रति हार्दिक सम्मान म व्यक्त गर्न चाहन्छु
साथै यो पनि नभुलौ यत्रो संरचना निर्माण गर्नु भन्दा अगाडि यो नक्सा नापजाप गर्ने इन्जिनियरहरू पसिना बगाउने मजदुरहरू र विभिन्न संसारको कुनाकुनामा बसेर सहयोग पठाउनु हुने मानवभावहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु र तपाईहरूसँग सरकार छ त्यो सरकार भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु मैले पर्यटन मन्त्री भएको दिन संस्कृति मन्त्री भएको दिन जिम्मेवारी सम्हाल्दाखेरि पहिलो बोली अर्थात पहिलो सम्बोधन मैले गरेको थिएँ यसरी नेपालको पर्यटन नेपालीपनकै हुन्छ नेपालीपन भनेको कस्तो हुन्छ भन्दा भव्य नेपालको संस्कृति र नेपालको भव्य प्रकृतिको समायोजनबाट निर्माण हुने नेपालीपनको पर्यटन हुन्छ त्यो दुनियाँको निम्ति नयाँ हुन्छ दुनियाँको निम्ति त्यो गन्तव्य हुन्छ स्थानीय जनताको स्वात र स्वामित्व सहितको पनि हुन्छ भनेको थिएँ र यसै कुरालाई विस्तार गर्दै ल्याउँदा नेपालको पर्यटनको तीनटा ढोका छ पनि मैले भनेको थिएँ र यो दस्तावेजीकरण म गर्दै पनि छु नेपालको पर्यटनको ढोका भनेको पहिलो कल्चर दोस्रो नेचर र तेस्रो एडभेन्चर यो तीनवटा ढोकालाई हामीले खोल्न सक्यौँ भने भव्य एउटा समृद्धिको ढोका हामी खोल्नेछौँ र नेपाल एकचोटि नघुमी नहुने विश्वलाई हामी सन्देश पनि दिनेछौँ अहिलेसम्म व्यवस्थित हुन सकेनछ त्यो विभिन्न कारणले गाडी त बनाएछन् अगाडिका साथीहरूले बाटै नखनी हिँडेछन् भीमफेदीबाट गाडी बोकेर ल्याउने देश नेपाल रोटै नचाहिने त्यस्तै पर्यटनको ठुल्ठुलो योजना त भनेछन् तर त्यसको रोडम्याप चाहिँ बनेनछन् यसपाला म बनाउँदै पनि छु अब सब यो मैले भनेको तिनवटा कुराको समायोजन चाहिँ अप्पर डोल्पामा मैले भेटेँ नेचर कल्चर र एडभेन्चर किनभने सबैभन्दा गहिरो सेफोक्सोन्डु ताल पनि डोल्पामै छ त्यो प्रकृति भयो विश्वकै सबैभन्दा पछि जानकारीमा आएको कुगाउँ पनि डोल्पामै रहेछ र विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती धो तराप पनि त्यही छ र यार्सा गुम्बा पनि डोल्पामा त पाइन्छ कस्तो राम्रो ठाउँ नेपाललाई म जसरी एउटा तिनवटा लोगोमा ब्रान्डिङ गर्नु खोजेको थिएँ त्यो त मैले अप्पर डोल्पामै देखेँ त्यस्तो ठाउँमा तपाईँहरू जन्मिनु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूप्रति म नतमस्तक छु अब संस्कृति कल्चरको कुरा गरौँ हजार वर्षभन्दा पुरानो मानिने से गुम्बा पनि त्यही छ र स्थानीयहरूको तिब्बती रहन सहन भव्य तिब्बती रहन सहन पनि डोल्पामै छ यो कल्चर भयो एडभेन्चर चाहिँ यो हो कि विदेशी पाहुनाहरूको रोजाइमा पर्ने विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती त्यहाँ पदमार्ग 5000 मिटरभन्दा माथि पदमार्ग बनाएर दुईवटा विश्व प्रख्यात नाकाहरू नगला र बगला भन्ने पनि त्यही पर्दो रहेछ त्यस्ता नाकाहरूमा हामीले एकै दिनमा पार गर्नुपर्ने नाकाहरू एडभेन्चर टुरिज्मको रूपमा निर्माण गर्न सक्यौँ भने साँच्चै नै राम्रो हुन्छ र सरकारले दुई कुरामा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ माथिल्लो डोल्पाको पर्यटकबाट पर्यटक भव्य ल्याउने पदमार्गबाट आधारभूत त्यहाँ सूचना र बासको व्यवस्था चाहिँ गर्नुपर्ने रहेछ त्यो मैले एकदमै गहिरो महसुस गरेको छु र माथिल्लो डोल्पामा भ्रमणबाट लिइने शुल्कको निश्चित प्रतिशत चाहिँ त्यही स्थानीय तहमा विकास गर्ने गरी
बजेट छुट्टाउनु पर्ने रहेछ भन्ने ढंगले एउटा कार्यदल गठन गर्नुपर्छ भन्ने पनि मलाई गहिरो ढंगले लागेको छ। अब भनिन्छ काठमाडौँ उपत्यकामा गौतम बुद्धकै समयकालमा लुम्बिनीबाट शाक्यहरू आएर गुम्बा मठ निर्माण गर्नु भएको थियो अरे। अहिले पनि त्यस्ता प्रकृतिको गुम्बाहरू काठमाडौँमा 100 वटा भन्दा बढी छ परम्परागत गुम्बाहरू। गुम्बा भनेको बुद्ध धार्मिक अभ्यास केन्द्र, गुम्बा भनेको बुद्ध धर्मको धार्मिक अभ्यास गर्ने केन्द्रहरू, सामूहिक केन्द्रहरू, सामूहिक जीवन प्रणालीको सफल अभ्यास पनि हो। यो गुम्बा मात्रै त्यतिकै आफै होइन, सामूहिक जीवन पद्धतिको एउटा अनुपम अभ्यास पनि हो। नेपालमा हामीले संविधानमा भने जस्तो समाजवाद ल्याउने हो भने गुम्बा यो चाहिँ तपाईँको संस्कृति र गौतम बुद्धको यो दर्शनबाट केही न केही कुरा हामीले सिक्नै पर्छ जस्तो मलाई लाग्छ। सामूहिकता बुद्धको शिक्षाको मुख्य ध्येय हो, जुन अहिले पनि उत्तिकै अनुकरणीय छ र अझै पनि यसको संसारभरि विकास र विस्तार गर्नुपर्ने जरुरी छ। यस्तो महत्त्वपूर्ण जीवन दर्शन हामीसँग छ र आज पनि म निर्धक्क ढङ्गले एकचोटि भन्छु, यो पवित्र स्थल गुम्बामा उभेर, इतिहासको कठघरामा उभेर, अर्थात् गौतम बुद्धलाई छातीमा साँची राखेर म भन्छु कि बुद्धिस्ट नमान्ने अस्वीकार गर्नेहरू अराष्ट्रिय तत्त्व हो। किनभने अस्ति पनि मैले भने एउटा कार्यक्रममा देशभरि मेरो पुतला जले र म संविधानमा दरो टेकेर मैले यो कुरा गरेको छु। कुनै पदसँगको सरोकार छैन, स्वार्थीसँग पद जोडिएको हुन्छ, मसँग स्वार्थ छैन। म संविधानको व्याख्या गर्दैछु र संविधानको धारामाथि टेकेर म संस्कृति मन्त्री भएको छु र मैले भनेको छु कि अक्षरश संविधान म पालना गर्छु। संविधानलाई पालना जब गर्दिनँ म यो पदमा बस्न योग्य हुन्न भनेर मैले शपथ ग्रहण गरेको छु। त्यस कारणले म शपथ ग्रहणको आधारमा बोल्दैछु। बुद्धिस्टलाई नमान्ने भनेको बुद्धिस्टको अस्तित्वलाई नमान्ने हो। बुद्धिस्टको अस्तित्वलाई नमान्नेले अरूको अस्तित्वलाई पनि मान्दैन। अरूको अस्तित्वलाई नमानेपछि त्यहाँ झडप हुन्छ, साम्प्रदायिक युद्धहरू सिर्जना हुन्छ। त्यस कारणले हामी युद्ध चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ। त्यस कारणले संविधानले मार्गनिर्देशन गरेको फुलबारीमा हामी फुल्न चाहन्छौँ। त्यस कारणले फेरि पनि एकचोटि संसारभरिका मान्छेले सुनोस्, कान खोलेर सुनोस्, यो पवित्र गुम्बामा उभेर म भन्छु कि यो खालको तपाईँको चाहिँ हाम्रो विविधतालाई अस्वीकार गर्ने ती सबै अराष्ट्रियहरू हुन्। हिजो हामीले 240 वर्ष मानेकै हो, एउटा भाषा एउटा भेष एउटा जाति एउटा देश मानेकै त हो, मानेकै हो। महाराज तपाईँ त के, तपाईँका साना भिजिलान्तीहरू पनि गाउँमा हिँड्दाखेरि हामी बाटो छोड्थ्यौँ महाराज, अब स्वीकार्य छैन हामीलाई। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ, लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन महाराज, र महाराजको सबै भिजिलान्तीहरूले सुन्नै पर्छ। 21औं शताब्दीमा कुनै पनि वंशतन्त्र हामीलाई स्वीकार्य छैन। गणतन्त्रको फुलबारीमा सबै फुलहरूले फुल्न पाउनुपर्छ, सबै फुलहरूले हाँस्न पाउनुपर्छ। त्यही हो प्रजातन्त्र, त्यही हो लोकतन्त्र, त्यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यस कारणले म आज पनि मैले भने र भोलि पनि फेरि भन्दैछु, एउटा हिन्दू धर्मको कार्यक्रममा जाँदै, कार्यक्रम होइन, हिन्दू विश्वविद्यालय निर्माणको म सकल प्रतिवेदन भोलि बुझ्दैछु, त्यहाँ पनि म यही कुरा भन्नेछु। तर पत्रकार साथीहरूलाई जे चाहेको त्यही मात्रै काटेर बिक्री चाहिँ नगरिदिनु होला बजारमा, मेरो भावनाको कुरा जनतासम्म पुर्याइदिनु होला भन्ने कुरा पनि म गम्भीरताका साथ अनुरोध र अपिल पनि गर्न चाहन्छु। अब यस्तो भव्य कार्यक्रम छ, सुन्दर सांस्कृतिक प्रस्तुतिहरू, मलाई छोडेर जानु मनै छैन, खास भनौँ भने यहीँ बस्नु मन छ।
अहिलेको समय त काम गर्ने समय हो अहिले काम गरिएन भने कहिले काम गर्ने यस्तै शनिबारको दिन धेरै वटा कार्यक्रमहरु हुन्छ धेरै वटा कार्यक्रम मध्ये अझै पनि मेरो दुईटा कार्यक्रम भएको हुनाले यहाँहरुसँग म विन्ती गरेर दशौंला जोडेर भन्न चाहन्छु कि सम्पूर्ण समय म यहाँ बस्न नसक्ने भए र मेरो कुरा राखिसक्नु बित्तिकै यतैबाट यहाँहरुसँग म बिदा मागेर जाने गर्न चाहन्छु त्यसकारणले अब म संक्षिप्तमा दुई तीन वटा कुरा भनेर मेरो भनाइ अन्त गर्न चाहन्छु हामी पर्यटनमा फड्को हान्ने गरी केही रणनीतिक योजनाहरू हामीले सोच्दै छौं निर्माण गर्दै छौं र केही दिन भित्रबाट हामी देख्ने पनि छौं विमानस्थल सञ्चालन निर्माण र व्यवस्थापनको निम्ति काठमाडौं र हामीलाई चाहिने अर्को नयाँ विमानस्थल सहित निर्माण गर्ने प्याकेजको कार्यक्रम सहित हामी पीपीपी मोडेलमा अब हामी जाँदै छौं र जानै पर्छ अबको 10 वर्ष पछाडि हामीलाई हामीले 35 लाख पर्यटक ल्याउने हाम्रो लक्ष्य छ पर्यटनबाट नै हामीले आर्थिक समृद्धि निर्माण गर्नुपर्ने छ त्यसकारणले त्यो 35 लाख पर्यटक ल्याउनको निम्ति यस्ता घिसेपिटे तरिकाले अब हाम्रो एयरपोर्टहरु चलाएर व्यवस्थापन गरेर हामी तपाईको चाहिँ गिद्धले सिनो रुगे जस्तो रुगेर बस्न सक्दैनौ केही न केही जोखिम केही न केही फड्को हामीले हान्नु नै छ एक हामी यो गर्छौं र यसको निम्ति अध्ययन समिति अब चाँडै हामी बनाउँदै छौं दोस्रो कुरा हाम्रो देशको गौरव वायु सेवा निगम यही व्यवस्थापनबाट अब चलदैन यही व्यवस्थापनलाई अझ सुदृढ गर्नको निम्ति हामी वायु सेवा निगमलाई पनि हामी करार व्यवस्थापनको निम्ति अगाडि बढाउने हामी एउटा अध्ययन कार्यदल बनाउँदै छौं यो तरिकाले हामी यो क्षेत्रमा जाँदै छौं र पर्यटन यही आर्थिक वर्षमा हामी पर्यटन गौरवका क्षेत्रहरू पहिचान गरी घोषणा गर्ने छौं यहाँ पर्यटन दशक भनेर मात्रै हुँदैन पर्यटन दशकलाई पूरा गर्नको निम्ति त्यसका निश्चित स्किमहरू त्यसका योजनाहरू कार्यक्रमहरू चाहिन्छ त्यसकारणले हामी त्यस्तो क्षेत्रहरू घोषणा गर्ने छौं र पर्यटनका सूत्रहरू निर्माण गर्ने छौं हामीसँग अहिलेसम्म सूत्र भएन अनि कसरी हिसाब मिल्छ सूत्र निर्माण नगर्ने अनि हिसाब मिलाउन खोज्ने हामी भयौ त्यसकारणले पर्यटनको क्षेत्रमा हामी केही सूत्रहरू निर्माण गर्न खोज्दै छौं र संस्कृति नीति हामी निर्माण गर्छौं अब चाँडै गर्छौं त्यसको निम्ति मस्यौदा तयार भइसकेको छ र पर्यटन ऐन संशोधन गरेर साच्चै हामी समृद्ध नेपालको जनता भएर बाँच्न चाहन्छौँ पर्यटनबाट त्यो सम्भव छ र सम्माननीय प्रधानमन्त्री आज नेपालको प्रतिनिधित्व गरेर नेपालको नेतृत्व गरेर आज असंलग्न राष्ट्रहरूको एउटा शिखर बैठकमा जानुभएको छ उहाँ आइसके पछाडि यो कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ अहिलेको हाम्रो एउटै मात्रै प्रधानमन्त्रीको पनि सपना हो देशलाई समृद्धिको जकाल्ने शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र हामीले हिजो गरेका सम्झौताहरू अक्षरश पालना गरेर हाम्रो जिम्मेवारीबाट हामी मुक्त हुने भन्ने नै छ र यो यत्रो भव्य कार्यक्रममा जहाँसम्म यहाँहरूले प्रमुख अतिथि बनाएर गुण लाउनु भएको छ गुणको बदला यो देशलाई जनतालाई गुणै तिर्ने प्रतिबद्धता सहित मेरो भनाइ अन्त गर्दछु धन्यवाद पक्कै पनि महत्त्वपूर्ण विषयवस्तु को मन्तव्य राखेर जानुभएको छ आजको यस कार्यक्रमको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र उहाँले राख्नुभएको मन्तव्य अनुसार जुन पर्यटनको तिनवटा महत्त्वपूर्ण ढोकाहरू नेचर कल्चर एन्ड एडभेन्चर जुन चाहिँ जुन तिनटैको सम्भावना ढोल्पोमा देखिएको र त्यसको लागि त्यो सम्भावना खोजीको कार्य समेत उहाँले कार्यदल गठन गरी हुनेछ भनेर जुन आश्वासन दिनुभएको छ जुन उहाँले भन्नुभएको छ त्यो कुरा पक्कै पनि यहाँ मन्त्रीज्यूकै कार्यकालमा हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ